नमस्कार, जनता को अधिकार में यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दीपाले इस कार्यक्रम में हामीले आवाज बिनेहरुको आवाजलाई उठाउने गर्दछौं र यसरी नै आवाज उठाउने क्रम में आज हामीले शहरी विकास मंत्रालय का मंत्री मोहम्मद इस्तियाक राईलाई चाहिँ हाम्रो कार्यक्रम में निम्ताएका छौं। आउनुहोस्, उहाँलाई स्वागत गरौं। यहाँले जनता को अधिकार कार्यक्रम में हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यसो भए लगभग अब यहाँले भनौँ न अब एउटा जिम्मेवारी सम्हालेको पनि अब झन्डै 14 महिना बितिसकेको छ, होइन? यो बितिसक्दाखेरि यति बेलासम्म मन्त्रालयले के उपलब्धि हासिल गरेको छ? हामीले हाम्रो मन्त्रालय अन्तर्गत पनि आवास सम्बन्धी अधिकार 2075 भनेर चाहिँ हामी आइन बनायौँ र अब कुनै पनि नेपाली नागरिक जो कि आवास विहीन छ त्यसलाई आवासको व्यवस्थापन गर्ने राज्यको दायित्व कानुनी रूपमा अधिकार पाइए। त्यस्तै हामीले चाहिँ शहरी विकास मन्त्रालयले दुईवटा कार्यविधि, एउटा चाहिँ तपाईँको सुरक्षित आवास कार्यविधि 2075 हामीले तयार गरेर कार्यान्वयन गर्यौँ। एकीकृत नमुना बस्ती र जोखिमपूर्ण बस्ती स्थानान्तरण कार्यविधि 2075 तयार गरेर लागू गर्यौँ र त्यसमा बजेट विनियोजन भयो। यसको कन्सेप्ट के हो भने तराई मधेसका जिल्लामा बाढीबाट चाहिँ जोखिमपूर्ण बस्तीहरूको पहिचान गरेर सुरक्षित स्थानमा स्थानान्तरण गर्ने, त्यस्तै पहाडका र हिमाली जिल्लाका पहिरोबाट पुर्ने बस्तीहरूको पहिचान गरेर चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गर्ने, घर बनाइदिने। त्यस्तै तपाईँको एकीकृत नमुना बस्तीको कन्सेप्ट के हो भने पहाड र हिमाली जिल्लाहरूमा पहाडका भित्तामा चुच्चुरोमा बसेका घरहरू जो कि एकीकृत रूपमा छैनन्, एक्का दुक्का त्यहाँ चाहिँ हामी बाटो घाटो बिजुली बत्ती सञ्चार पूर्वाधारहरू पुर्याउन नसक्नु भनेर चाहिँ राज्यलाई समस्या हुनु, त्यो कार्यविधिका अन्तर्गत कम्तीमा तेस्रा भित्तामा चुचुरोमा अपाय ठाउँमा बसेका बस्तीहरूलाई 25 घरका दरले कम्तीमा न्यूनतम त्यो 25 भन्दा जति पनि बढी हुनसक्छ तर न्यूनतम 25 घरलाई एकीकृत स्थानमा ल्याएर चाहिँ नमुना बस्तीको रूपमा बसाउने, सुरक्षित स्थानमा ल्याएर जो कि त्यहाँ हामीले अति आवश्यक न्यूनतम पूर्वाधार जो कि फन्डामेन्टल राइट्स मौलिक अधिकारले निर्दिष्ट गरेका संविधानमा सेवाहरू हामी पुर्याउन सकौँ भनेर चाहिँ कार्यविधि, यो महत्त्वपूर्ण 3 बाटो। र त्यस्तै विकासतिर हामी हेर्ने हो भने 2055 सालमा क्याबिनेटले निर्णय गरेको सङ्घीय संसद भवन चाहिँ पुतली बगैँचा सिंहदरबारभित्रै बनाउने भनेर कार्यान्वयन हुन नसकेको अवस्था थियो। म आइसके पश्चात 6 महिनाभित्रै पुरै चाहिँ दिनरात खटिएर मन्त्रालय अहिले चाहिँ टेन्डर प्रक्रिया आह्वान भएर मूल्याङ्कन प्रक्रियामा खोलिसकेको अवस्था हो। अब यही कार्यकाल जुन अहिले चलिरहेको संसदको कार्यकालभित्रै चाहिँ मलाई लाग्छ हामी विश्वास गरेका छौँ भित्र स्वागत गर्न पाउँछौँ भन्ने जस्तो लागेको छ। त्यस्तै तपाईँको काठमाडौँको दशकौँदेखि फोहोर मैला व्यवस्थापनको समस्या जुन थियो, आन्दोलन हुने फोहोर नउठिने भनेर हामीले पञ्चरे डाँडा ल्यान्डफिल साइट जो कि सुरक्षित रूपमा आधुनिक तरिकाले फोहोरहरू व्यवस्थापन गर्नका लागि टेन्डर गरेर निर्माण प्रक्रिया अन्तिम चरणमा गइसकेको अवस्था हो। जस्तै यहाँको मन्त्रालयमा अहिले भनौँ न अब ठुला ठुला योजनाहरू पनि दिएको रहेछ, होइन? यी योजना दिँदै गर्दाखेरि त बजेट चाहिँ धेरै लाग्ने जस्तो देखियो नि त, कसरी बजेटको बाट पर्नुहुन्छ? खास गरेर विगतमा के हुन्थ्यो भने कार्यक्रमहरू स्वीकृत हुने, अब 1 लाख रुपियाँ छ कार्यक्रम 1 अरबको छ अनि विगतमा सचिवहरूले बहुवर्षीय ठेक्का स्वीकृत गर्ने र 1 लाख विनियोजनको भएको बजेटमा पनि अरबौँ रुपियाँको ठेक्का लगाइदिने त्यो अवस्था थियो। तर यो सरकारले खास गरेर हाम्रो मन्त्रालयले म आउँदा चाहिँ बिना सुनिश्चितता हामीले एउटा पनि कार्यक्रम अगाडि बढाएका छैनौँ र खास गरेर अहिले नियमावली पनि के संशोधन भएर चाहिँ व्यतिथि अन्त हुने स्थिति अब हुन्छ, नियमावली संशोधन भएको छ, त्यसमा के छ भने अब कुनै पनि कार्यक्रमहरू स्वीकृत भयो त्यसको डिपिआर अध्ययन भयो कि भएन, फर्मेट एउटा तयार भएको छ, योजना आयोग मार्फत अर्थ मन्त्रालयको सहमति पश्चात मात्रै बहुवर्षीय ठेक्का कार्यक्रम चाहिँ सचिवले स्वीकृत गर्ने ठेक्का लगाउने, त्यसमा चाहिँ डिपिआर तयार भएको हुनुपर्ने, त्यो जग्गाको मुआवजा समस्या छ भने समाधान भएको हुनुपर्ने, त्यो क्षेत्रमा वन जङ्गल छ रुख बिरुवा छ भने हटेको हुनुपर्ने, पोल लगायत सञ्चारदेखि सबै जे बाधा व्यवधान छ त्यो समाप्त भएर मात्रै स्रोत सुनिश्चितता गरेर योजनाको सिफारिसमा अर्थ मन्त्रालयको सहमतिमा मात्रै ठेक्कामा लगाउने भन्ने, यसले के हुन्छ भने सरकारसँग बजेट चाहिँ विकास बजेट 1 खरब हुने, ठेक्का लगाइदिने 10 खरबको। अहिले पनि नेपाल सरकारमा यो सरकार निर्माण हुँदा चाहिँ झन्डै तपाईँको 8.5 खरबभन्दा माथिको सुनिश्चितता लाइबिलिटी दायित्व सृजित गरेर विगतको सरकार गएको थियो।
यो सरकार आइसके पश्चात विगतका कार्यक्रमहरूले नै कारण, किनकि वर्षको बजेट कति हुने 3 खरब प्लस हुने बजेट, त्यसलाई यो वर्ष चाहिँ रनिङ इयरमा 4 खरब प्लस बजेट छ विकास बजेट। कुन क्षेत्रलाई बढी चाहिँ बजेट छुटाउँदा ठिक हुन्छ जस्तो लाग्यो? यदि हामीले भवनतिर जाने हो भने भवनमा चाहिँ संसद भवन आफ्नो देशको एउटा चाहिँ गौरवको विषय हो, भाडामा हामी छौँ, संसद भवन हुनुपर्छ। कम्तीमा हामी एक्जिबिसन सेन्टर, ठुला प्रदर्शनी हालहरू इन्टरनेसनल लेभलका हामी भाडामा गर्छौँ, होटल पाहुनाहरू आउँदा भाडामा बस्छौँ। अनि त्यस्तै तराई मधेसका चाहिँ तपाईँको 10 वटा सहरहरू, त्यस्तै तपाईँको चाहिँ हुलाकी सहरहरू 5 वटा, 27 वटा नयाँ सहरको कन्सेप्ट हामी किन ल्याएको हो भने पुरानो सहरमा बस्ती फुलो नहोस्, हामी अत्याधुनिक सेवा सुविधा सम्पन्न हामी सहरहरू कन्सेप्ट अगाडि बढायो भने त्यो एउटा समस्या समाधान हुन्छ। विगतमा नयाँ सहर स्मार्ट सिटी मेगा सिटी घोषणा गरियो विभिन्न नेताहरूले, तर नेपालको कन्सेप्टमा मेगा सिटी 1 करोड पपुलेसन चाहियो, 7 वटा मेगा सिटी घोषणा भयो, कहाँबाट 7 करोड ल्याउने? तर अब घोषणा भइसकेको कार्यक्रमलाई हामी नेपालका हकमा कस्तो मेगा सिटी हुने भनेर कन्सेप्ट इन्डिकेटरहरू तय गऱ्यौँ। स्मार्ट सिटी अब स्मार्ट सिटी कहाँ भनिन्छ भने युरोप र अमेरिका, युएसए र फरेनमा छ, तर त्यस्तो स्मार्ट सिटी त्यस्तो स्मार्ट सिटी हामी बनाउन सक्दैनौँ। चुनावको बेला स्मार्ट सिटी नै खुब चर्चामा रह्यो, तर होइन गयो के भनेर चाहिँ त्यो वाहियात कुरा थियो। स्मार्ट सिटी भनेको नेपालको देशको अनुसार त्यो हामीले तय गऱ्यौँ, स्मार्ट सिटीको त्यो नाम होइन। हामीले स्मार्ट भिलेजको कन्सेप्ट आउनु पर्थ्यो, हामीले न्यू सिटीको कन्सेप्ट आउनु पर्थ्यो। स्मार्ट भनेर चाहिँ स्मार्ट पिपुल हुनु पऱ्यो, स्मार्ट एजुकेसन हुनु पऱ्यो, स्मार्ट चाहिँ तपाईँको अब युरोपियन मोडेलमा त हामी आउने 20 वर्षमा पनि त्यस्ता हामी गर्न सक्दैनौँ। तसर्थ नेपाली परिवेश, नेपाली स्रोत साधन र हाम्रो चाहिँ स्रोत साधनले भ्याउने गरी नयाँ सहरहरू स्मार्ट सिटिजहरू चाहिँ निर्माण गर्छौँ। त्यस्ता हामीले 4 वटा मेन इन्डिकेटर, त्यसका 180 वटा सब इन्डिकेटर हामीले फाइनल गरेका छौँ र निर्माण प्रक्रिया यो वर्ष अगाडि बढ्छ। तपाईँको भवन सम्बन्धी चाहिँ आयन र कानुनको पालना नै गर्थिएन मान्छेले, 2 मिटरको गल्लीमा पनि घर बनाउने, 1 मिटरको गल्लीमा पनि बनाउने, 2 आनामा पनि 10 तल्ला बनाइदिने भन्ने स्थिति थियो। तर अहिले चाहिँ भवन संहिता, भवन मापदण्ड र तपाईँको सघन सार नेपालगञ्ज, जसरी म भन्दैछु तपाईँ पनि नेपालगञ्ज, म नेपालगञ्जको एउटा चाहिँ भन्दैछु, तपाईँ हेर्नुहुन्छ भने पहिलाभन्दा अहिले नेपालगञ्ज व्यवस्थित भयो। त्यो सघन सार कन्सेप्ट सहरी विकास मन्त्रालयको हो, किनकि त्यहाँ अब गल्लीहरू फराकिला भएका छन्, बाटाघाटा ढल निकासहरू व्यवस्थित भएका छन्, त्यहाँका सांस्कृतिक र ऐतिहासिक पूर्वाधारहरू चाहिँ अलि सौन्दर्यीकरणहरू भएका छन्। त्यो हाम्रो मन्त्रालयले नै गरिरहेको कन्सेप्ट हो, लिएको होइन, हामीले गरिरहेको। मैले भने नि हाम्रो त्यो सेक्टर र कार्यसूची अनुसार हामीले फरक फरक प्रायोरिटीहरू राखेका छौँ। त्यस्तै अब आवास सम्बन्धी अधिकार जनताको, नागरिकको अधिकार हो, त्यसमा चाहिँ हामी 5 वर्षमा 1.5 लाख घर परिवारलाई सुरक्षित आवास फुसाना विस्थापन गर्ने, 1.5 लाखलाई प्रदेश मार्फत जनता आवास कार्यक्रम सञ्चालन गर्ने, त्यस्तै चाहिँ आवासविहीन नागरिकहरूलाई आवासको व्यवस्थापन गर्ने भन्ने कार्यक्रमहरू एउटा प्रायोरिटीको विषय हो। त्यही भएर चाहिँ हामीले प्राथमिकता केलाई छन् भने विभिन्न शीर्षकमा विभिन्न प्राथमिकताहरू हामीले राखेका छौँ। अब 185 वटा देशभरिका नगरपालिकाहरूको हामीले गुरु योजना तयार गर्दै थियौँ मन्त्रालयले, 52 वटा नगरपालिका बाँकी थियो, त्यो पनि मैले आएर चाहिँ त्यो 52 वटा नगरपालिकाको पनि गुरु योजना, अब नगरहरू कसरी हुने भनेर चाहिँ, सहरहरू भएका सहरहरू कसरी हुने, नयाँ सहर कस्तो हुने, त्यसका मौलिकता, पहिचान, त्यसको सेवा सुविधा र संसाधनहरू कसरी हुने भनेर चाहिँ त्यो कन्सेप्टली एकदम जस्तै यहाँ एउटा नेपालगञ्जवासी होइन, अब युवाहरूको लागि पनि अब धेरै काम गर्नुभएको छ, अहिले अब भनौँ न मन्त्री पनि हुनुभएको छ त्यो क्षेत्रबाट। अनि कुरा गर्दै गर्दा भर्खरै अब संसद भवनमा पनि कुरा उठेको छ, आफ्नो क्षेत्र बाँकीलाई चाहिँ बढी बजेट र त्यसपछि अन्य जिल्लालाई चाहिँ एउटा के हो भने पहिला घर बनाउँछन् मान्छेले र घर बनाएर सन्देश दिन्छन्। हामी उखान पनि भन्छौँ नि, आफूले सुधार गर्न सकेका छैन, आफ्नो घर सुधार्न सकेका छैन भने अरूको घर कसरी सुधार्न? अब जोगीले चाहिँ गएर अरूलाई चाहिँ जोग पढाउने भनेर त ठिकै हो, तर त्यही भएर चाहिँ एउटा के हो भने जिम्मेवारी पनि ठान्नु हुन्छ। मैले के हो भने शहरी विकास मन्त्री नेपालको म शहरी विकास मन्त्री हो, तर विगतको पनि के भयो भने तपाईँ पूर्वमा जानुहुन्छ भने मोरङ, झापा, सुनसरी, इलाम, पश्चिममा डडेलधुरा, कैलालीहरू हेर्नुहुन्छ भने बुटवल हेर्नुहोस् भनेर चाहिँ पूर्वाधारहरू, त्यहाँका विकासका गतिहरू र विकास एकदमै ढ्याक्कै भएको अवस्था छ। नेपालगञ्ज थिएन, सुधार भएको छ, शहरी विकास मन्त्री हो, मैले देशभरि हेरिया छु, तर प्राथमिकतामा बाँकी जिल्लालाई र नेपालगञ्जले मैले त भन्ने गरेका छु प्रष्ट रूपमा, म शहरी विकास मन्त्री हो,
बाँके जिल्ला र नेपालगञ्जलाई नमुना जिल्लाको रूपमा स्थापित गर्न सकेनौँ भने अरूले उदाहरणै दिँदैन। सारी विकास मन्त्रीले आफ्नो जिल्ले गर्न सकेका छैन भने अरूले के गर्छ भनेर चाहिँ त्यो मान्छेले भन्छन्, त्यो त देश सुधार्न सकिन्छ। त्यही भएर चाहिँ पहिला नेपालगञ्जको उदाहरण र नमुना बनाऊ, त्यसपछि देशभरि त बन्ने नै हो। अब सहरी विकास मन्त्रीको चाहिँ आफ्नो जिल्लामा गिरी जिल्लामा जाँदाखेरि होइन त्यहाँको सहर हेरिसकेपछि त केही परिवर्तन आओस् न जिल्लामा? एकदम परिवर्तन भइ नै सकेको छ। बाँकी जिल्लाको परिवर्तनले हेर्ने हो भने राम्रो चाहिँ प्रगतिहरू भएको छ, राम्रो सुधारहरू भएको छ विभिन्न सेक्टरमा। त्यहाँका बागेश्वरी मन्दिर, ऐतिहासिक प्राचीन, त्यहाँको मस्जिद, गुरुद्वारा, त्यहाँका रोड, त्यहाँका पार्कहरू, त्यहाँका चाहिँ तपाईँको स्ट्रिट लाइट, बट्टीघाट, बाटो घाटो, तपाईँको अहिले चाहिँ वातावरणीय सुधारका हिसाबले अहिलेको आजै हामी जिल्ला जाँदैछौँ, भोलि पर्सि तपाईँको ठुलो रुखहरू प्लान्टेसनको कार्यक्रमहरू छन्, त्यस्तै तपाईँको शमशान घाट लगायत विभिन्न विभिन्न सेक्टरहरू, त्यो चाहे खेलकुदका हुन्, चाहे त्यो चाहे धार्मिक हुन्, त्यो चाहे तपाईँको ढाल होस्, सडक होस्, मन्दिर होस्, त्यो सबै कुराहरूलाई हामीले एउटा म्यासिभ चाहिँ होस् भनेर चाहिँ मेरो उद्देश्य हो। अब यहाँ चाहिँ पूर्व अब वाणिज्य मन्त्री पनि हुनुहुन्थ्यो होइन, र वाणिज्य मन्त्री हुँदाखेरि चाहिँ उहाँ यहाँले धेरै काम गर्ने आफ्नो सपनाहरू पुरा गर्न सक्नुभयो होला कि? अहिले सहरी विकास मन्त्री भइसकेपछि अब म यो गर्छु भन्ने एउटा केही त होला नि त मनमा? होइन, पहिले श्रम तथा यातायात मन्त्रीमा हुँदा चाहिँ तपाईँको त्यो बेलामा चाहिँ समय समयमा चारवटा मन्त्रालय हाम्रो पार्टीको भागमा थियो, वाणिज्य आपूर्ति पनि थियो, कृषि पनि थियो। कुनै कुनै बेला मन्त्रीहरू विदेश गएको बेला चारैवटा मन्त्रालयको जिम्मेवारी सम्हालेको अवस्था थियो, एकदम सम्हालेको हो, केही दिनका लागि वाणिज्य आपूर्ति पनि सम्हालेको हो, तर खास गरेर मेरो जिम्मेवारी लाइबिलिटी श्रम तथा यातायात मन्त्रालयको थियो। त्यो बेला यातायात पनि त्यही सेक्टरमा थियो। त्यो बेला पनि म स्मरण गर्न चाहन्छु, धेरै कुराहरू मैले सुधार गरेका थिएँ। कम अवधि थियो, 3 महिना प्लस चाहिँ जम्मा मन्त्रीमा भएको, नेपालको इतिहासमै 68 सालमा मन्त्री भएको बेला बहुदल यताको सबैभन्दा यङ्गेस्ट क्याबिनेट मिनिस्टरको रूपमा त्यो बेला चाहिँ म गएको थिएँ, र धेरै श्रम क्षेत्रमा, श्रम बजारमा, रोजगारका क्षेत्रहरूमा धेरै कुराहरू चाहिँ सुधार भएको थियो त्यो बेला। जिम्मेवारी पनि पाउनु भएको छ, एउटा भनौँ न मौका पनि छ कि यहाँलाई, होइन युवा नेता पनि हुनुहुन्छ यहाँ, होइन अब समयमै चाहिँ एउटा मन्त्री पनि भन्नुभएको छ र यहाँको काठमा धेरै जिम्मेवारी छ। अहिले चाहिँ सहरी विकास मन्त्रालयको मापदण्ड विपरीत बनेका संरचनाहरूलाई कानुनको दायरामा ल्याउन चाहिँ अलिक नसकेको हो कि? यसमा वास्तविक रूपमा के हो भने संघीयता कार्यान्वयनका क्रममा धेरै कानुनहरू अहिलेका रूपमा संविधान बमोजिम कानुनहरू सङ्घ र प्रदेश र स्थानीय तहले बनाउने र त्यसका विपरीत भएको खण्डमा स्वतः रद्द हुने, स्वतः खारिज हुने भन्ने आएको छ। अनि सङ्घीय कानुन बमोजिम प्रदेशले बनाउने, प्रदेश कानुन बमोजिम स्थानीय तहले बनाउने हो। देशको भवन सम्बन्धी मापदण्ड, नीति, कानुन बनाउने राइट संविधानले र चाहिँ कानुनले र कार्यविभाजनले सङ्घीय सरकारले सहरी विकास मन्त्रालयले दिएको छ। हामीले बनायौँ, लागू गर्न पठायौँ, तर अहिले के हो भने नबुझेर पनि केही स्थानीय तहले, जसरी काठमाडौँकै कुरा गर्ने हो भने अव्यवस्थित सहरको कुराहरू हुन्छ, अव्यवस्थित बस्तीको कुराहरू हुन्छ, नागरिकहरूले सरकारलाई आरोप र प्रत्यारोपका कुराहरू गर्छन्। तर के हेर्ने हो भने मैले एउटा मापदण्ड लागू गरेँ, त्यो देशभरि लागू हुने हो, तर काठमाडौँ महानगरपालिकाले आफ्नो राजपत्रमा सूचना प्रकाशन गरेर लागू गर्यो, म पनि सरकार हो भनेर भन्छ, तर त्यो गलत हो, अवैधानिक हो। हामीले सहर विकासको क्रममा के गर्छौँ भने एउटा सहरी विकास मन्त्रालय त्यसको बेसिक निड्सहरू हामी बुझ्छौँ। हामीले काठमाडौँ उपत्यका कति क्षेत्रफल, त्यसमा चाहिँ आबादी क्षेत्र कति, खुल्ला क्षेत्र कति, सरकारी क्षेत्र कति, बाटोघाटो कति, त्यो आधारमा कति आनामा, कति स्क्वायर फिटमा, कति तल्ले घर बन्नुपर्छ भनेर हामी मापदण्ड बनाउँछौँ। त्यसले के भन्छ भने जसरी हामीले 3.5 आनामा 2.5 तल्ला 3 तल्ला घर बनाउनु पाउँछ भनेर किन भन्छौँ भने 3 तल्ला बनायो भने त्यसमा 3 तल्लाको मान्छे बस्छन्, तर हामी छुट दियो भने त 6 तल्ला बनाइदियो भने त 6 तल्लामा मान्छे पनि बढ्छन्। मान्छे बढ्यो भने रोडको पनि चाप, मोटरसाइकल किन्छन् मान्छेले, गाडी घोडा किन्छन्, अनि त्यो सहरमा जाम हुन्छ र त्यो धान्न सक्दैन भनेर चाहिँ त्यो हामीले अहिले काठमाडौँको व्यतिथि राज्यलाई आरोप लगाउँछन्। तर यो व्यतिथि अहिलेको यो संहिता कार्यान्वयनका क्रममा उहाँहरूले चाहिँ यो व्यतिथिले बढाउनु भएको छ। यो चाहिँ जुन अहिलेको अवस्था हेर्ने हो भने महानगरले ठुलो भुल गर्दैछ, किनकि यहाँको लोकल नागरिकले, पिपलले त्यो कुराहरू आरोप र प्रत्यारोपको कुरा गर्छन् सङ्घीय सरकारले, तर हामीले मापदण्ड बनाएको छौँ। उहाँहरूले पनि 6 मिटरभन्दा अब कम, भूकम्प आइसकेपछि 6 मिटरको कम बाटोमा चाहिँ घर नबनाउने भनेर हामी भनेका छौँ, तर अहिले महानगरले मान्दैनौँ। केही माफिया र केही चाहिँ ठुला बिग हाउसेसहरूको चलखेलमा आएर चाहिँ
मैले अस्ति मापदण्ड विपरीत उहाँहरूले चाहिँ संरचना त्यसले यही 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 सिंहदरबारको वरिपरि कति तल्ला घर बनाउने, राष्ट्रपति भवनको वरिपरि कति तल्ले घर बनाउने र बालुवाटार प्रधानमन्त्री निवासको वरिपरि कति तल्ले घर बनाउने भन्ने छ नि। उहाँहरूले ठुला ठुला छाया कम्प्लेक्सको विवाद आइरहेछ अनि सरकारी जग्गा र पुरा ऐतिहासिक कुराहरू छ नि, पुरातत्व कुरा हेरिटेज साइटहरूको वरिपरि यति तल्लाभन्दा माथि बनाउन नपाउने, त्यसले छेक्न नपाउने कानुनै छ, तर उहाँहरूले चाहिँ म सरकार हो भनेर दिइदिनु भएको छ। त्यस्ता संरचनाहरूलाई अदालतले पनि यथास्थितिमा राख्न चाहिँ इष्टिहार गर्छ। त्यो यथा मैले भने नि लुपहोलहरू, अस्ति मैले भने न्यायपालिकाले पनि सम्पादन गर्दाखेरि धेरै कुराहरूलाई विशेष ध्यान, अब तबसम्म संरचना वैधानिक संरचना खडा भइहाल्छ, हाल बनेकालाई यथास्थितिमा राख्ने र आउने दिनमा अब सुधार गर्ने भनेर केही प्रभावित हुने देखिएको छ। तर म के भन्छु भने यस्ता आवैधानिक संरचनाहरू राज्यले कुनै पनि हालतमा यो संहिता कार्यान्वयन पूर्वकमा कानुन बनिसकेपछि हामी डोजर चलाउँछौँ, हामी त्यस्ता आवैधानिक संरचनाहरूलाई भत्काइदिन्छौँ, हामी कुनै पनि हालतमा कम्प्रोमाइज गर्दैनौँ, उभिने छोड्दैनौँ। त्यो राज्य आँखा चिम गरेर बस्दैन, केही यथास्थिति अहिले हो, भोलिको दिनमा हामी कुनै पनि हालतमा यो क्षम गर्दैनौँ, स्वीकार पनि गर्दैनौँ। यस्ता आवैधानिक संरचनाहरूलाई बिस्तारै अब शहरी विकास ऐन आउँदैछ, त्यसमा प्रष्ट रूपमा कानुनी व्यवस्था गरेर हामी यस्ता आवैधानिक संरचनाहरूले डोजर चलाउँछौँ। जस्तै यहाँले छाया सेन्टरको बारेमा कुरा गर्नुभयो होइन, त्यो भनेको नेपालको एउटा सम्पदा होइन, पुरातात्विक एउटा सम्पदा थियो नि त, तर त्यसलाई मिचेर एउटा नेवा समुदायको मात्रै होइन कि समग्र राष्ट्रको एउटा सम्पदालाई कुचिएको छ कि होइन, ठुलो ठुलो अब हलहरू बनाउँदैछन् होइन, यो विषयमा चाहिँ अब सरकार पनि अलिकति गम्भीर देखिएको छैन, हुन त यहाँ चिन्तित हुनुहुन्छ होइन। होइन, सरकार गम्भीर देखिएकै हो, बालुवाटार प्रकरण विगतका सरकारहरूले बाँडे, अवैधानिक काम गरे, यो सरकारले त के गरिरहेछ भने बालुवाटार प्रकरणमा त त्यस्तालाई जग्गा खोसेर चाहिँ कारवाही गर्ने निर्णय गर्यो, तर के भयो भने यहाँका आम नागरिकले नबुझेर चाहिँ बालुवाटार प्रकरणलाई डाइभर्ट गरियो। बालुवाटार प्रकरण भने यही सरकारले गरेको भनेर चाहिँ यो सरकारले त खोस्ने निर्णय गरेपछि त सार्वजनिक भएको हो, यस्तो महाघोटाला भएको विगतका सरकारहरूले गरेका छन्, बिल्कुल मुछिएको छैन, म एकदम प्रष्ट भन्छु। व्यक्तिहरू यो सरकारभित्र रहेका अथवा यो सरकारका पार्टीभित्रका व्यक्तिहरू होलान्, तर यो सरकारले त त्यस्तो व्यक्तिहरूले पनि कारवाही गर्ने निर्णय गरेको छ नि, त्यो जग्गा खोस्ने र कारवाही गर्ने निर्णय गरेका छ। हामीले के भन्छौँ भने अब तपाईँ छिटै हेर्नु होला, हामी यो अगल बगलका घरहरू भत्काउँछौँ, जुन छाया कम्प्लेक्सको कुरा गर्नुभएको छ, त्यस्ता चाहिँ अवैधानिक हेरिटेज साइटहरूलाई, पुरातात्विक र ऐतिहासिक संरचनाहरूलाई छेकेर कानुन विपरीत निर्माण भएका कसैको लहलहाईमा त्यस्ता संरचना मैले भनिसकेँ, जुन डोजर चल्छ त्यो चाहिँ मापदण्ड विपरीत जसले पनि त्यहाँ बनाउँछ भने त्यो चाहिँ त्यो डोजर चल्छ, भोलि चाहिँ डोजर चल्छ, एकदम चल्छ। यो सरकार हेर्दै गर्नुहोस्, यो सरकारले यस्ता चाहिँ तपाईँको नियम इच्छा तपाईँको अवैधानिक काम गर्नेहरूले कुनै पनि हालतमा हामी नागरिकको जान जोखिममा हुने गरी ऐतिहासिक पुरातात्विक र सांस्कृतिक सम्पदाहरूलाई चाहिँ हास्य हुने गरी नोक्सानी हुने गरी त्यसको चाहिँ पहिचान मेट्ने गरी कामहरूलाई कुनै पनि हालतमा हामी स्वीकार गरेर बस्दैन। दर्शक बिन केही समय हामी छोटो विश्राम लिन चाहन्छौँ, तपाईँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार। दर्शक बिन हामी छोटो विश्रामपछि पुनः जनताको अधिकारमा आएका छौँ र आज हाम्रो साथमा हुनुहुन्छ माननीय शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई र समाजवादी पार्टीका सचिव पनि हुनुहुन्छ, यहाँलाई पुनः जनताको अधिकारमा हार्दिक स्वागत गर्न चाहन्छु। जस्तै यहाँले संसदमा बोल्दै गर्दाखेरि आफ्नो एउटा मन्तव्य पनि दिनुभएको थियो होइन, जनताको लागि अब सहरमा खाल्टाखुल्टीहरू हुँदैनन् होइन, अनि हामीले एउटा सहरको विकास गर्नको लागि एउटा नयाँ योजनाहरू ल्याउँदैछौँ भन्ने कुरा पनि राख्नुभएको थियो, यो काम कहाँसम्म पुग्यो? खास गरेर विगतमा शहरी विकास मन्त्रालय भन्ने चाहिँ संरचना नै थिएन, 69 सालमा शहरी विकास आयो, शहरी विकास आइसके पश्चात हामी मैले भने त्रैमा देशका केही जिल्लाबाट सुरुवात भयो, 2-3 वर्ष अहिले भयो तपाईँको सुरुवात भएको, र सहरहरूको काम विगतमा भौतिक योजना निर्माण मन्त्रालय गर्दै आएको थियो, त्यसको एउटा महाशाखाका रूपमा हामी पनि थियौँ। हाम्रो मन्त्रालयको त्यो भवन विभाग अहिलेको सबैभन्दा जेठो विभागको रूपमा भनिन्छ, त्यो भवन विभाग एउटा चाहिँ मात्रै थियो, शहरी विकास महाशाखा पनि थिएन, र मलाई लाग्छ त्यो सहरहरूको कामहरू भौतिक योजनाले गर्दै थियो। अहिले पनि काठमाडौँभित्रका हेर्ने हो भने सहरका बाटाघाटा र गल्लीहरूको काम भौतिक योजना तथा निर्माण मन्त्रालय वा महानगरपालिकाले गर्दै आएको छ, र केही चाहिँ तपाईँको प्रदेश सरकारले पनि गर्दै आएको छ। भौतिक योजना तथा निर्माण मन्त्रीजीले भन्नुभयो देशभरिका खाल्टाखुल्टी हामी यति दिनमा अन्त गर्छौँ भनेर चाहिँ भन्नुभयो, हामीले खाल्टाखुल्टी स्वतः अन्त हुन्छ जब हामीले
सहर व्यवस्थित गर्छौं भनेर चाहिँ अब शहरी विकास मन्त्रालयले पनि कार्य विभाजनका धेरै कुराहरू आपसमा बाँचिया छन्। जसरी वास्तविक रूपमा अब संहिता आइसकेपछि लोकमार्ग तपाईको राजमार्ग मध्य पहाड़ी लोकमार्गहरू निर्माण गर्ने जिम्मा मात्रै हुलाकी राजमार्गहरूको जिम्मा निर्माण गर्ने मात्रै सडक विभाग र भौतिक योजना निर्माण मन्त्रालयको भौतिक योजना तथा पूर्वाधार मन्त्रालयको भयो। बाकी शहरका रोडहरू भित्री रोडहरू अर्बन इन्फ्रास्ट्रक्चर र त्यसका निट्सहरू निर्माण गर्ने जिम्मा शहरी विकास मन्त्रालयको हो। तर अहिले पनि उहाँहरू पुराना काम पनि गरिराख्नु भएको छ, नयाँ काम पनि केही मतभिन्नताहरू अहिले पनि यो संहिता कार्यान्वयनका क्रममा स्थानीय विकास मन्त्रालय पहिला थियो त्यो चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन भएर गइयो, त्यसले पनि केही कामहरू चाहिँ गर्दै आएको छ। भोलिको दिनमा अब चाहिँ छिटै नै सामान्य जोसँग कुरो भएको छ, एक आपसमा कम्पोनेन्टहरू एक आपसका चाहिँ प्रकृतिहरू बाजिने खालका कामहरूलाई अब तत्त मन्त्रालयहरूमा चाहिँ पुनर् रिस्ट्रक्चरिङ गर्ने भनेर चाहिँ मन्त्रालयहरूको छिटै नै रिस्ट्रक्चरिङ हुन्छ र आपसमा बाजेका कुराहरू समाधान हुन्छ। त्यो समाधान भइसकेपछि सहरको खाल्टाखुल्टी कसले पुर्ने र तपाईँको मध्य हाइवेहरू सहायक हाइवेहरू र लोकमार्गहरू हुलाकी सडकहरूको खाल्टोखुल्टी कसले पुर्ने र निर्माण गर्ने भन्ने समस्या समाधान हुन्छ भन्ने यहाँसम्म लाग्छ। हामीले अहिले चाहिँ आसफल्ट कङ्क्रिटको एक नम्बरको रोडहरू निर्माण गर्छौँ। तपाईँले हेर्नुभयो होला जहाँ जहाँ शहरी विकास मन्त्रालयले रोडहरू निर्माण गरेको छ दुई तिन वर्ष भए पनि तपाईँ जस्ताका त्यस्तै पाउनुहुन्छ। र हामीले एउटा उच्च प्राविधिको अर्बन रोडहरू कसरी हुने भनेर चाहिँ एउटा अहिले अर्बन रोड स्ट्यान्डर्ड पनि क्याबिनेटमा गइसकेको होइन, अर्बन रोड स्ट्यान्डर्ड रिसर्च गरेर मेरै पालामा अब क्याबिनेटमा गएर छिटै पास भएर आउँछ। र एउटा चाहिँ अब सहरी रोडहरू कस्तो हुने कति चौडा रोड भएपछि फुटपाथ ग्रिनेरीदेखि सबै कुराहरू हामीले चाहिँ एउटा यो कुरा गर्दै गर्दाखेरि हाम्रो सडकहरू बनाइन्छ र बनाएको एक हप्तामै भत्किएको देखिएको छ कि होइन, कुन व्यतिथि कसले गर्यो विगतमा मलाई थाहा छैन। तर शहरी विकास मन्त्रालयले बनाएका रोडहरू शहरी विकास मन्त्रालय मातहतका रहेका रोडहरू एक हप्तामा कुनै पनि भत्किएको छैन। हामीले त रोड दुई तिन वर्ष भयो भने मैले भनेको छु हामी त एउटा सानातिनो भवन मात्रै बनाउने यो महाशाखा थियो, पहिला चाहिँ फुटेर एउटा मन्त्रालय बन्यो, शहरी विकास तथा खानेपानी मन्त्रालय बन्यो, फेरि खानेपानी छुट्यो। र अहिले जुन मन्त्रालय हाम्रो निड्स छ शहरहरूभित्रका बेसिक निड्सहरू हामीले बनाउने इन्फ्रास्ट्रक्चर बनाउने भन्ने त्यो हामीले दुई तिन वर्षदेखि बनाउन सुरु गरेका एउटा पनि संरचना जुकत्तु पनि भएको छ। शहरी विकास मन्त्रालय गठन भइसकेपछि स्थापना भइसकेपछि यसले चाहिँ गर्नुपर्ने काम चाहिँ गरेको छ। है बिल्कुल 69 सालमा गठन भएको हो अनि तपाईँको यो 72-73 हामीले सुरुवात गरेका हौँ र अहिले चाहिँ 76 सुरु भएको छ मात्रै। तर हामीले गरेका कामहरू कुनै पनि चाहिँ एक नम्बरका हामीले उधारिय रोडहरू उधारिय संरचनाहरू हामीले तराईकै कुरा गरिरहेको छु मैले म्याक्सिमम् तराईमा चाहिँ अब यो घरेलु हिंसा होइन अनि अब विभिन्न खालको महिलामाथि भएको हिंसाहरू पनि देखिएको छ कि त्यो हिंसामा त यहाँले त केही न केही मध्यनजर त गर्नुभएको छ होला होइन। जहाँ बढी पपुलेसन हुन्छ त्यहाँ जहाँ घटना बढी हुन्छ, तर तथ्याङ्क हेर्ने हो भने तराई मधेस र पहाड हिमालको कुरा होइन। महिला हिंसा भने हेरेसमेन्टको कुरा विमेन हेरेसमेन्टको कुरा गर्ने हो भने प्रतिशतमा हेर्ने हो भने पपुलेसन प्रतिशतमा हेर्ने हो भने पहाडमा धेरै छ, त्यसको समस्या पनि बेरोजगारी हो लागिरहनु भएको छ, कानुन पनि कडा बनाएको छ, कानुन पनि कडा बनिएको छ र भनौँ न अब पीडितलाई न्याय पनि दिन सक्ने चाहिँ काम पनि गरिरहनु भएको छ गर्नुहुनेछ। अनि यो अहिले एकदमै ज्वलन्त देखिएको छ होइन, यो गुठी विधेयक त केही सामेल भइसकेको छ तर आरक्षणको जुन कुरा आइरहेको छ यो विज्ञापनको होइन लोकसेवा विज्ञापनदेखि लिएर समानुपाती समावेशी कुरामा अहिले एक खालका जनताहरू भनौँ उत्पीडनमा परेका जनताहरू अहिले पनि भनौँ न बालवटारमा होस् कि अब या संसद भवनमा होस् कि या त माइतीघर मण्डलामा होइन आन्दोलनमा उत्रिरहेको छ कि त्यसको निकास पाएको छैन होइन, त्योतिर चाहिँ यहाँको ध्यान कसरी गइरहेको छ? वास्तविक रूपमा जुन समावेशी विधेयकका कुराहरू छ त्यो अहिले समृद्ध छैन, त्यो समृद्ध बनाउन सरकार चाहिँ लागेको छ, हामी समृद्ध बनाउँछौँ। समृद्ध छैन मैले भने नि त्यो समृद्ध छैन, त्यसमा केही कुराहरू कम्पोनेन्टहरू छुटेका छन्, त्यो विरोध हुनु स्वाभाविक कुरा हो, हामीले त्यसले समस्या समाधान गर्छौँ। गुठी विधेयकमा केही त्रुटिहरू थिए त्यसले पनि राज्यपछि हटेर सुधार गर्न सुधार हुनुहोस् छ, तर अब दुईवटा पाटो छ किनकि गुठी विधेयकका नाममा केही तत्त्वहरू पोसिने काम पनि भएको छ, त्यसलाई सुधार गर्न राज्यले खोजियो।
तर चाहिँ त्यसमा धार्मिक र सांस्कृतिक कुराहरू पनि मासिने कुरा भयो। त्यो त्यसलाई त्यो पाटोलाई सुधार गर्ने राज्यले काम गर्नुपर्छ। तर अर्को कुरा के हो भने त्यो गुठीका महत्त्वपूर्ण एउटा मलाई जहाँसम्म मैले लाग्यो कुरा गुठी विधेयकमा जुन एउटा अडिट हुनुपर्छ त्यसको आय व्यय लगायत तपाईँको कामहरू सार्वजनिक गर्नुपर्छ त्यो राम्रा पाटाहरू पनि थिए। तर के भयो भने केही नराम्रा पाटाका बिचमा राम्रो पाटोहरू पनि चाहिँ हरायो। तसर्थ मलाई लाग्छ गुठी विधेयकलाई भोलिका दिनमा संस्कृति त धर्म र चाहिँ त्यो धेरै आस्थाहरू जोडिएका विषयहरू हुन् त्यसमा धेरै सिधै चाहिँ ठोक्किने विषयहरू हुन्छ। तसर्थ चाहिँ त्योलाई त्यो पक्षसँग समन्वय गरेर त्योलाई चाहिँ सिस्टमेटिक र आधुनिकीकरण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर अब एकतर्फी रूपमा ल्याउँदा चाहिँ स्वाभाविक विरोध भयो त्यो सरकार पछि हट्नु पर्यो। आगामी दिनमा त्यस्ता कानुनहरू ल्याउँदा सम्बन्धित पक्षको समन्वयका आधारमा ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो भन्ने सोच्छ अब भनौँ न अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ होइन। सहरी विकास मन्त्रालय सम्हालिराख्नु भएको छ अब सहरलाई एकदमै व्यवस्थित अब संरचनागत ढङ्गमा अगाडि बढाउनको लागि होइन। जस्तै यहाँले पाएको यहाँको मन्त्रालयले पाएको जस्तै अब यो संसद भवन मन्त्री निवास स्टेट हाउसदेखि लिएर अब सबै कुराहरू छ नि त होइन। यो पूर्वाधारलाई पुरा गर्नको लागि चाहिँ जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ? हामीले जे जिम्मेवारी मैले नेतृत्व सम्हाले पश्चात जे जिम्मेवारी जति टाइमलाइन हामी दिएका छौँ जति समय अवधि दिएका छौँ त्यो समय अवधिभित्र हामी सम्पन्न गर्छौँ। त्यसमा बाचा भयो बाचा होइन म के भन्छु भने प्रतिबद्धता हो। एकदमै ढुक्को हुनुपर्छ। मैले भने कुनै यस्ता आपदा विपदा नआएको खण्डमा सबैभन्दा अगावै हामी सम्पन्न गर्छौँ भन्ने मलाई विश्वास छ। हवस् त दर्शकबिन, आज हामीले सहरी विकास मन्त्रालयले के काम गरेको छ त कस्ता खालका नीति नियमहरू ल्याएको छ भन्ने विषयमा सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईसँग कुराकानी गर्यौँ। पुनः अर्को साता यस्तै खालको विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्ने बाचा गर्दै म दिपाली लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।